जोइन्ट फोरमले चिया श्रमिकहरुको हितमा गरिरहेको वा गर्ने आन्दोलनलाई गोर्खा राष्ट्रिय युवा मोर्चाले पूर्ण समर्थन जनाएको घोषणा गर्यो। यसले चिया श्रमिकहरुको बोनस विषय लिएर जोइन्ट फोरमको आगामी दिनमा गर्ने सम्पूर्ण कार्यक्रमहरुमा युवा मोर्चा कार्यकर्ताहरुलाई पूर्ण रूपले सहभागी बनिदिने पनि गोरा युमो केन्द्रीय समितिले आह्वान गरेको छ। विशेष यहाँ हामी दार्जिलिङ प्रेस गिल्डमा उपस्थिति दिनुको कारण चाहिँ थुप्रै विषयवस्तुहरू लिएर आएका छौँ हामी र अहिले दार्जिलिङ पहाडको जल्दो बल्दो विषयहरू के छ भन्दाखेरि अहिले हामी मिरिकबाट सट गाडीमा आयौँ, सर गाडीमा हेऱ्यौँ, सुखिया बजार देख्यौँ, त्यति चहल पहल राम्रो थिएन होइन। दार्जिलिङ बजार त्यति राम्रो चहल पहल थिएन, के कारण थिएन भन्दाखेरि अहिले एउटा दार्जिलिङमा विशेष एउटा चर्चाको विषय सोच्ने विषय चाहिँ के बनिरहेको छ भन्दाखेरि चाहिँ दार्जिलिङमा म्याक्सिमम् हामी 87 टी गार्डनमा बसोबास गर्ने चिया श्रमिकहरू छ, चिया बगानमा काम गर्नेहरू है। र यो विषय एउटा छ र अन्य विषयहरू मेरो साथीहरूले पनि राख्नुहुन्छ र यो बगानको जुन एउटा बोनसको विषय छ है, यो विषयमा चाहिँ यो साल धेरै नै चलखेल भएको जस्तो लाग्यो हामीलाई जिएनवाइफ सेन्ट्रल कमिटी युथलाई है। र यो विषयमा कतिवटा कुरोहरू हामीलाई बेठिक लाग्यो, एकदमै बेठिक लाग्यो, चाहे त्यो कुनै पनि राजनीतिक सङ्गठनले गरेको होस् चिया श्रमिकको विषयमा या कुनै पनि अराजनीतिक सङ्गठनले। तर जब जब श्रमिकहरूको एउटा सालभरि दुःख गरेर बर्खामा रुजी भिजी गरेर हिउँदोमा दुईवटा रोटी खाएर जो फडाइमा जानुहुन्छ, थली गोड्नुहुन्छ, कलम काट्नुहुन्छ, उहाँहरूले सालभरि दुःख गरेर जुन सालमा उहाँहरूको एउटा बोनस विषय हुन्छ, यसमा हामीले देख्यौँ योपालि धेरै राजनीति भएको र यसरी बगानको जुन एउटा श्रमिक भुक्तभोगी श्रमिकहरूले आफ्नो सालभरि खटेर पाउने एउटा बोनस हुन्छ, एउटा आशा होइन, एउटा परिवार चलाउने एउटा दसैँ खर्ची जुन एउटा पूजा बोनस हुन्छ, यसमा अलिकति हामीले कहीँ कतै राजनीति भएको अनुभव गरेको छौँ जिएनवाइफ सेन्ट्रल कमिटीले। र हामी जिएनवाइफ सेन्ट्रल कमिटी के भन्न चाहन्छौँ भन्दाखेरि हामी या श्रमिकले हामीले यसलाई पोलिटिकल लिन्छ कि त्यो हामी जान्दैनौँ, श्रमिकले यसलाई नेगेटिभ लिन्छ कि पोजिटिभ लिन्छ, तर जिएनवाइफ सेन्ट्रल कमिटीले चाहिँ हामी र मेरो चाहिँ यो बोनस विषयमा यति नै हो होइन। चिया बगान श्रमिकहरूलाई चाहिँ हामी यो बोनस विषयमा एकदम उहाँहरूले चाहेको खण्डमा हामी जुनै पनि क्षेत्रमा गएर उहाँहरूलाई सहयोग पुर्याउन तयार छौँ। उहाँहरू रोडमा निस्किनु, उहाँहरूले हामीलाई के अरे सहयोगको लागि रोडमा निस्किदिनु भन्यो भने हामी जिएनवाइफ सेन्ट्रल कमिटी रेडी छौँ। हामी किनभने आज यहाँ भेला भएको कालिम्पोङबाट छ, खरसाङबाट छ, मिरिक ब्रान्चबाट छ होइन, दार्जिलिङ ब्रान्चबाट छ, कतिपय साथीहरू ट्रान्सपोर्टेसनको व्यवस्थाले अलिकति ढिलाइ भयो आउनुमा, र हामी चाहिँ जिएनवाइफ सेन्ट्रल कमिटी श्रमिकको पक्षमा छौँ र श्रमिकले 20% बोनस पाएकै हुनुपर्छ। श्रमिकको यो सालभरि पाउने पूजा बोनसमा चाहिँ राजनीति भएको हुनु पर्दैन, यसको हामी जोडतोडले खण्डन गर्छौँ, विरोध गर्छौँ। र यति भन्दै अन्य निश्चल थापा, हजुर निश्चल थापा, निश्चल थापा, यो विषय हामी के भन्न चाहन्छौँ भने हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस् है, अब एचपिडब्ल्यू यहाँ आएर बोल्दाखेरि कुनै पनि पार्टीको श्रमिक सङ्गठन आउँदाखेरि अलिकति कसैले पनि राजनीतिकरण गरिदिन्छ, राम्रै बोल्दा पनि यसलाई दुनियाँभरको भूलभ्रान्ति निकालेर राजनीति गरिदिन्छ। र हामीले चाहिँ यो हाम्रो श्रमिक सङ्गठनलाई नलिने जो हामी जिएनएलको युथहरू छौँ, हामी यो होइन कि हामी हरियो झन्डामा जिएनएलको लागि मात्रै गठन भएको जिएनवाइफ होइन, हामी पहाडमा जब जब कुनै पनि जनतालाई पब्लिकलाई या श्रमिक वर्गलाई बस्तीको मान्छेहरूलाई थिचोमिचो हुन्छ, अन्य अत्याचार हुन्छ, शोषण हुन्छ, जिएनवाइफ लागि परेर डटेर खटाइ हुनुपर्छ, काहीँ न काहीँ घुमाएर आफ्नो वर्चस्व कायम राख्ने, आफ्नो दलको एउटा जुन चाहिँ छ क्षमता त्यसलाई अगाडि राखेर यसलाई राजनैतिक रोटी सेक्ने एउटा, किनकि 13% जुन चाहिँ योहरू छ तपाईँलाई लाग्दैन अस्ति जुन चाहिँ तपाईँ अस्तिको जुन चाहिँ 21 मिटिङ तल जोइन्ट लेबर कमिसनर त्यहाँनिर भयो है, तल श्रमिक भवनमा भयो, त्यति बेला चाहिँ खास टाइममा त्यहाँनिर विरोध गरेको भए चाहिँ अलिक त्यो विरोध अझै तपाईँको भनाइ ठिकै हो। हाम्रो ट्रेड युनियनहरू, हाम्रो जोइन्ट फोरमको ट्रेड युनियनहरूले त्यहाँनिर बाइकआउट गर्यो होइन, हामी गएको भए प्रेसर दिन सक्थ्यौँ भन्ने कुरा एक प्रकारले सही पनि हो। यदि त्यो मिटिङमा यी दुईवटा टिएमसी र प्रजातान्त्रिक मोर्चाकै ट्रेड युनियनलाई चाहिँ किन जानु जरुरी पऱ्यो त, उहाँहरूले पनि बाइकआउट गरेर त्यो मिटिङलाई दार्जिलिङमै गर्नुपर्छ भन्ने आफ्नो अडान स्पष्ट राखिदिएको भए चाहिँ के हुन्थ्यो र खति होइन। तर आज सिलगढीमा उहाँहरूलाई किन जानु पर्यो,
त्यो भित्र पनि काहीँ नै हामीले यही कुरा गर्न खोज्दैछौँ। हामीले आज प्रजातान्त्रिकलाई कुनै कसलाई कुरा दोषाउनु खोजेको होइन, भौँरीमा पर्दैछौँ। आज हामीलाई मालिकले यो खालको दमन गर्दैछ, यो खालको शोषण गर्दैछ, जहाँनिर काहीँ न काहीँ कसै न कसैको ततास्तो छ ती मालिकहरूलाई, जसले आफ्नो पाइला पछि सार्नु उनीहरूले हिचकिचाएको छैन, मतलब अडान आफ्नो अडिकपन उनीहरू देखाउँदैछ किन, काहीँ न काहीँको एउटा केही शक्ति छ नि त। त्यसले गर्दाखेरि हामी भन्दैछौँ आज पनि, हिजो त हिजोको जनताले बुझेन, काहीँ न काहीँ बुमेराङ यो हुन्छ भन्दैथ्यौँ हामीले। जिटिए चुनाव भयो भने, काहीँ न काहीँ जिटिए फेरि स्थापित भयो भने, मान्छेले जुन चाहिँ दुःख नपाएको दुःख हामीले पाउँछौँ भनेर हामीले भन्दैथ्यौँ भने आज यो सुरुवात मात्र हो। र अब फेरि यसलाई पालन पोषण गरेर हामीले राख्यौँ भने अब योभन्दा डरलाग्दो दुःख हामीले अझै सहनुपर्ने अवस्थाहरू आउँछ। त्यसले गर्दा म यहाँबाट भन्न चाहन्छु, गोर्खा राष्ट्रिय युवा मोर्चाको एज अ केन्द्रीय संयोजक भएको नाताले ट्रेड युनियनले भोलिको दिनमा गएर श्रमिक हितको निम्ति कुनै पनि, हामीले आजसम्म हेऱ्यौँ सबै श्रमिक सङ्गठनको हामीले हेऱ्यौँ, सबैले आफ्नो आफ्नो तरिकाले तोड तरिकाले कामहरू गऱ्यौँ, तर आजसम्म पनि त्यो कार्यक्रमहरूले सफलता नपक्रिँदा र आजसम्म पनि कसैको घर दसैँको मुखमा पनि कसैको घर अँध्यारो, सबैको घर प्रायः जस्तो अँध्यारो बस्दाखेरि हामी अगाडि आउनु बाध्य भएको। त्यसले गर्दा यदि श्रमिक सङ्गठनले श्रमिकको हितमा काम गरेर लान्छ र अझै पनि यसलाई दबाउ दिएर अगाडि बढाएर कुनै पनि कार्यक्रम गर्छ भने गोर्खा राष्ट्रिय युवा मोर्चाको चाहिँ पूर्ण समर्थन हामी जनाउँदछौँ र त्यो कार्यक्रममा आफ्नो सहभागिता पनि जनाउँछौँ। हेर्नुहोस्, त्यो कुरा जुन चाहिँ उहाँहरूको छ, जसले श्रमिकमाथि होइन, श्रमिकमाथि उहाँहरूको हामीले पनि देख्यौँ, अघि हामी बजारमा थियौँ, उहाँहरूको ऱ्याली जाँदै थियो होइन, उहाँहरूको जुन चाहिँ नारा छ, त्यो नारा त्यो के हो कसो हो त्यो ठिकै हो, तर जब श्रमिक हितको कुरा आउँछ, एउटा जोइन्ट फोरम छ, जसले जेबी दाजु पनि पहिला जोइन्ट फोरममा काम गर्नुभएको, उहाँ जोइन्ट फोरम उहाँको सबै पार्टीकोसँग सङ्गठनको उहाँलाई टुप्पोदेखि फेच्छमै याद छ, कुनै पनि सङ्गठन यस्तो छैन जुन चाहिँ सङ्गठनको जेबी दाजुलाई याद छैन होइन। त्यसैले गर्दा जेबी दाजुले यो कुरालाई उहाँहरूले आज, मैले त्यही भन्दैछु नि, हामीले आज के देख्दैछौँ भन्दाखेरि आफ्नो वर्चस्व कायम राख्ने होइन। आज हामी एचपिडब्ल्यूले मात्रै पनि कार्यक्रम गरेर अगाडि लानु सक्थ्यो सायद, आफ्नो वर्चस्वै देखाउनु हो भने, वर्चस्व कायम राख्नु हो भने, र त्यसलाई काहीँ न काहीँ न्यूनीकरण गरेर त्यसलाई राजनीतिमाथि एउटा टेको दिनु हो भने होइन। तर आज हामीले के भन्दैछौँ, हाम्रो भनाइ के छ भने, जोइन्ट फोरम, हामी जोइन्ट फोरम, हाम्रो सङ्गठन जोइन्ट फोरमसँग भएको नाताले हेर्नुहोस्, हामी एउटा आफ्नो आफ्नो क्राइटेरिया हुन्छ, आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ, र हाम्रो एचपिडब्ल्यू जोइन्ट फोरमसँग छ, जोइन्ट फोरमसँग भएको नाताले यदि भोलिको दिनमा जोइन्ट फोरमले कुनै पनि कार्यक्रम गर्छ भने त्यसलाई हाम्रो पूर्ण सहयोग छ, समर्थन छ। अब जेबी दाजुको कुरा गर्दाखेरि चाहिँ उहाँको आफ्नो झन्डा छ, आफ्नो कार्यक्रम छ र आफ्नो समर्थक छ, र उहाँले आफ्नै तरिकाले गर्छु भनेर उहाँले जुन चाहिँ सोच राख्नुभएको छ होइन, त्यसलाई पनि हामी स्वागत गर्छौँ, समर्थन जनाउँछौँ, तर त्यो सही तरिकाले श्रमिक हितमै भएको हुनुपर्छ, किनकि हामी उहाँको कार्यक्रममा, उहाँको झन्डामा गएर कार्यक्रम गर्न चाहिँ हामी सक्दैनौँ, असमर्थ छौँ, किनकि आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो